क्वेश्चन नंबर ये फोर भाई, साइन एक्स प्लस कॉस एक्स स्क्वायर टू रूट अंडर एक्स दिए हल कर जहाँ एक्स को वैल्यू जीरो डिग्री देख लीजिए कति डिग्री समय दिए तीन सौ साठी डिग्री समय के करिए यानी एक्स को वैल्यू जीरो डिग्री देख लीजिए कति डिग्री समय लिख तीन सौ साठी डिग्री समय। अब यहाँ एक्स को वैल्यू निकाल्नु छ यहाँ हेर्नुस् यो साइन एक्स र यो के हो कॉस एक्स दुईटी त्रिकोणमितीय अनुपात के छन् यहाँ फरक फरक रहेका छन् है। जब यो फरक फरक रहेका छन् भने यो कन्डिसनमा कि त एउटालाई साइड चेन्ज गर्दिनुस् र स्क्वायरिङ बोथ साइड गरेर यसलाई के गर्न सकिन्छ क्याल्कुलेसन गर्न सकिन्छ हैन भने यो साइन को कोफिसियन्ट र एक्स को कोफिसियन्ट को स्क्वायर रुट निकालेर र स्क्वायर रुट निकालेको भ्यालु जति जुन हुन्छ नि त्यतिले दुवैतिर के गर्ने डिभाइड गर्ने र डिभाइड गरिसकेपछि त्यहाँबाट हामी के गर्न सक्छौँ क्याल्कुलेसन गर्न सक्छौँ। यो दुईवटा प्रोसेस हो, यो दुईवटा प्रोसेसबाट हामी जुन पनि प्रोसेस लगाएर यसलाई के गर्न सकिन्छ समाधान गर्न सकिन्छ। त यहाँनिर हामी के गर्छौँ यो साइनको कोफिसियन्ट र यो कसको कोफिसियन्ट यहाँ हेर्नु त साइन एक्सको कोफिसियन्ट केही छैन भने कति बुझ्नु पऱ्यो यो वान हो यसको पनि कति हुन्छ नि वान त दुइटैको स्क्वायर रुट हामी निकाल्छौँ दुइटैको स्क्वायर रुट निकाल्ने हेर्नु त यो साइनको कोफिसियन्ट केही छैन भने कति हुन्छन् वान हुन्छन् त वानको हामी के गर्छौँ स्क्वायर गर्छौँ त्यसपछि यो कसको यहाँ केही दिएको छ छैन भने कति बुझ्ने वान बुझ्ने यानि वानको स्क्वायर हामी गर्छौँ यो दुइटैको स्क्वायर रुट त वानको स्क्वायर वान अब वानको स्क्वायर वान यानि यो रुट अन्डर यो कति भयो टू भयो यसको भ्यालु हामीले कति निकाल्यो रुट अन्डर यो कति टू रुट अन्डर टूले दुवैतिर के गर्ने डिभाइड गर्ने दुवैतिर के गर्ने डिभाइड गर्ने यसमा है यहाँनिर लेख्ने वान बाई रुट अंडर टू साइन एक्स त्यसपछि प्लस वन बाई रुट अंडर टू कॉस एक्स आई स्क्वायर टू रुट अंडर टू बाई रुट अंडर यो कति टू है यो त साइन छ कॉसमा यो कति डिग्री को मान हुन्छ 45 डिग्री इंटू यो कति साइन साइन में यो कति डिग्री को मान हुन्छ 45 डिग्री इंटू यो कति कॉस एक्स यो तो कैंसिल यो भैल्यू के को बराबर हुन्छ वन को बराबर हेन त साइन ए इंटू कॉस बी प्लस कॉस ए इंटू साइन बी के को सूत्र हो साइन ए प्लस बी को सूत्र हो के को सूत्र हो साइन ए प्लस बी को सूत्र हो तो साइन ए प्लस बी को मतलब यह साइन ए को मतलब एक्स बुझने बी को मतलब यह कति बुझने 45 इजकल टू यो कति भो वन भो ठीक प्लस वन हो कि कति डिग्री को मान वन हो 90 डिग्री को मान हुन्छ साइन 90 डिग्री को मान कति हुन्छन् 1 हुन्छन् यो साइन एक्स प्लस 45 डिग्री इक्वल टू साइन कति डिग्री 90 डिग्री कति डिग्री सम्म जानु छन् 360 डिग्री सम्म कति डिग्री सम्म 360 डिग्री सम्म है। त अब यो हेर्नु त साइन को मान कुन कुन क्वार्टाइल मा प्लस हुन्छन् एउटा सेकेन्ड क्वार्टाइल मा र एउटा फर्स्ट क्वार्टाइल मा साइन को मान एउटा सेकेन्ड क्वार्टाइल मा र एउटा फर्स्ट क्वार्टाइल मा त सेकेन्ड क्वार्टाइल मा 90 डिग्री भन्दा ठूलो 180 डिग्री भन्दा सानो त यानी हामी यानी र के बुझ्छौ यो साइन 180 डिग्री माइनस थीटा को मतलब यो कति डिग्री 90 डिग्री आ फर्स्ट क्वार्टाइल मा त 360 डिग्री भन्दा ठूलो छ मान कहाँ सम्म लिनु थियो 360 डिग्री सम्म त्यसकारण त्यो मानलाई के गर्ने छाडी दिने। अब यसलाई के गर्नुस् क्याल्कुलेसन गर्नुस् है हेर्न त यो दुईटै यो साइन साइन यो दुवै साइन त इक्वल छन् त्यहाँनिर हामी यो कति लेख्छौँ एक्स प्लस 45 बराबर यो कति 90 त्यसपछि 180बाट यो 90 घट्यो भने यो पनि कति हुन्छ 90 यो पनि कति भयो 90 भयो यानि यहाँबाट निस्केको भ्यालु हाम्रो कति कति डिग्री हुन्छ 45 डिग्री यानि एक्स प्लस 45 जुन हुन्छ नि यो 90 को बराबर हुन्छन् एक्स प्लस 45 जुन हुन्छ नि यो पनि कतिको बराबर हुन्छन् यानि दुइटैबाट हामी कति घटाउन सक्छौँ 45 डिग्री 45 डिग्री हामी घटाउन सक्छौँ है एक्स स्क्वायर टू यो 19 माइनस यो 45 र यो 19 माइनस हामी के गर्छौँ 45 दुइटै घटाइदिनुहोस् एक्सको मान त एउटै आउँछ नि यो कति डिग्री 45 डिग्री यसको एन्सर यही हो है। यो नेक्स्ट क्वेश्चन है रुट अन्डर 3 कॉस एक्स प्लस साइन एक्स स्क्वायर टू रुट अन्डर यो कति दिएको छन् 3 दिएको छन् है हेर्नु त यहाँनिर यो कॉस एक्स को कोफिसियन्ट को रूपमा यो कति हो रुट अन्डर 3 हो र साइन एक्स को कोफिसियन्ट केही छैन भने कति बुझ्ने 1 त यो दुइटैको कोफिसियन्टको स्क्वायर रुट निकाल्नुहोस् पहिले है हेर्नु त कॉस एक्स को कोफिसियन्ट कति हो रुट अन्डर यो कति 3 त्यसको स्क्वायर रुट निकाल्ने प्लस साइन एक्स को केही छैन भने कति लेख्ने 1 को स्क्वायर गर्नुहोस् है
रूट अंडर थ्री को स्क्वायर कति हुन्छ थ्री प्लस यो कति वन थ्री रे वन यो कति भयो फोर फोर को स्क्वायर रूट यो कति आउँछ दुई दुबई तीर कतिले डिवाइड गर्ने दुईले डिवाइड गर्ने दुबई तीर कतिले भाग गर्ने दुईले भाग गर्ने यानी रे लेख्ने रे यसरी रूट अंडर थ्री बाई यो कति भयो टू कॉस एक्स प्लस वन बाई यो कति हुन्छ टू साइन एक्स इक्वल टू रूट अंडर थ्री बाई यो कति भयो टू भयो है हेर्नु त यो कस छ भने यसको पनि कस मा खोज्नु त कति डिग्री को मानो यो तीस डिग्री को मानो कस कति डिग्री को मानो तीस डिग्री त्यसपछि इन्टू यो कस एक्स यो साइन मा छ नि यो साइन कति डिग्री को मानो तीस डिग्री को मानो साइन कति डिग्री को मानो तीस डिग्री को मानो है इन्टू साइन एक्स इजकल टू रूट अंडर थ्री बाई कति टू अब हेर्नु त कस ए इन्टू कस बी प्लस साइन ए इन्टू साइन बी त कस ए इन्टू कस बी प्लस साइन ए इन्टू साइन बीको मतलब कस ए माइनस बी को सूत्र हो कस ए माइनस बी को सूत्रमा यसलाई के गर्ने बसाउने यहाँनिर लेख्ने कस ए एक्सलाई मानिदिनुहोस् बी कसलाई मानिदिने तिसलाई त एक्स माइनस हामी यहाँनिर यो कति लेख्छौँ तिस यानि कस एक्स माइनस तिसको यो सूत्र खोलिदियो भने कस ए इन्टू कस बी प्लस साइन ए इन्टू साइन बी हुन्छन् इजकल टू रुट अन्डर थ्री बाई यो कति टू हेर्नु त यो मान केमा छन् प्लसमा छन् प्लसमा छ भने यो रुट अन्डर थ्री बाई टू यहाँनिर यो कस छ भने यो कसमा यो कति डिग्रीको मान हुन्छ तिस डिग्रीको मान हुन्छ कति डिग्रीको मान हुन्छ यानि यो कस कति डिग्री भयो तिस डिग्री भयो अब हेर्नुहोस् एक्सको मान त जिरो डिग्रीदेखि लिएर कति डिग्रीसम्म लिनु छन् तिन सय साठी डिग्रीसम्म लिनु छन् होइन त यो रुट अन्डर थ्री बाई टू यो मान केमा छन् पोजिटिभ मान त कसको पोजिटिभ मान हाम्रो कुन कुन क्वार्टाइलमा पर्छन् एउटा फर्स्ट र एउटा फोर्थ फोर्थमा हामी गयो भने तिन सय साठी डिग्रीभन्दा बढी प्लस हुन्छन् हो कि होइन तिन सय साठी डिग्रीसम्म हामीलाई बस्नु छन् त यो फोर्थ क्वार्टाइलमा यो कस तिन सय साठी डिग्री माइनस त्यहाँ कति थियो थिटा थियो त थिटाको मतलब यहाँनिर हामी कति बुझ्ने तिस डिग्री बुझ्ने कति डिग्री बुझ्ने यो तिस डिग्री अब यसलाई के गर्नुहोस् क्यालकुलेसन गर्नुहोस् है यो कस कस र यो कस सबै के हुन्छन् क्यान्सल हुन्छन् बाँकी यहाँनिर हामी लेख्छौँ एक्स माइनस तिस इजकल टू यो कति डिग्री तिस डिग्री त्यसपछि यो तिन सय साठबाट यो तिस घटाउनुहोस् यो कति डिग्री हुन्छ तिन सय तिस डिग्री अब यहाँनिर बुझ्ने है एक्स माइनस यो तिस जुन हुन्छ नि यो तिसको बराबर हुन्छन् एक्स माइनस यो तिस जुन हुन्छ नि यो कतिको बराबर हुन्छन् तिन सय तिसको यानि यो माइनस तिस जुन छ नि दुवै जब हामी यो साइड चेन्ज गर्छौँ भने यसमा पनि प्लस तिस हुन्छन् र यसमा पनि प्लस तिस हुन्छन् है यसलाई साइड चेन्ज गरिदिने त एक्स इजकल टू यो साइड चेन्ज गर्नुहोस् त यो त तिस हो साइड चेन्ज गर्यो भने माइनस छ भने यो के हुन्छन् प्लस त्यसपछि यो तिन सय यो कति तिस यसलाई साइड चेन्ज गर्नुहोस् माइनस छ भने यहाँनिर यो के लेख्ने प्लस लेख्ने है देयर फोर एक्स इजकल टू यो कति डिग्री साठी डिग्री त्यसपछि यो कति डिग्री तिन सय साठी डिग्री यसको एन्सर यही हो है नेक्स्ट क्वेश्चन है यो रुट अन्डर थ्री साइन एक्स माइनस कस एक्स स्क्वायर टू रुट अन्डर यो कति दिएको छन् टू दिएको छन् है फेरि यसलाई के गर्ने यसको कोफिसियन्टको स्क्वायर रुट के गर्ने निकाल्ने निस्केको भ्यालु जुन हुन्छ नि त्यो दुवैतिर के गर्ने डिभाइड गर्ने हेर्नु त साइनको कोफिसियन्ट कति हो रुट अन्डर कति हो थ्रीको स्क्वायर त्यसपछि प्लस हेर्नु त कस एक्सको कति हुन्छन् माइनस वान हुन्छन् है माइनस वानको यो कति हुन्छन् स्क्वायर हुन्छन् है रुट अन्डर थ्रीको स्क्वायर यो कति हुन्छन् थ्री माइनस वानको स्क्वायर यो कति हुन्छन् वान यो कति भयो फोर भयो फोरको स्क्वायर रुट कति हुन्छन् दुई दुईले दुवैतिर के गर्ने डिभाइड गर्ने है यसमा है त्यहाँनिर यसलाई यसरी लेख्ने रुट अन्डर थ्री बाई टू इन्टु यो कति भयो साइन एक्स माइनस यहाँनिर यो वान बाई कति लेखिदिनु यो टू कति लेखिदिने यो कस एक्स इजकल टू यो कति भयो रुट अन्डर यो कति टू है यो रुट अन्डर थ्री बाई टू कति डिग्रीको मान हो कसमा कति डिग्रीको मान हुन्छ कस कति डिग्री तिस डिग्री इन्टु यो कति भयो साइन एक्स माइनस त्यसपछि यो साइनमा यो कति डिग्रीको मान हो तिस डिग्री इजकल टू यहाँनिर यो है इन्टु यो कति हुन्छन् कस एक्स हेर्नु त यो रुट अन्डर टू बाई यो टूको बराबर रुट अन्डर टू इन्टु रुट अन्डर हामी कति लेख्न सक्छौँ टू एउटा टू टू के गर्नुहोस् काट्दिनुहोस् है हेर्नु त यो साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी यानि साइन ए माइनस बीको यो सूत्र हो है
लेखने ए को मतलब एक्स, बी को मतलब यहाँ ये कति बुझे तीस, यानी एक्स माइनस हमी कति बुझ्छ यो तीस इजकल टू, बाकी यहाँ ये कति हुन्छ माथि केही छैन भने वन तल वन बाई रूट अंडर ये कति टू भयो है। यो साइन एक्स माइनस तीस इजकल टू, यो साइन कति डिग्री को मान हो 45 डिग्री पोजिटिव हेर्नुस्। यसको कुन कुन क्वार्टाइल है, एउटा फर्स्ट क्वार्टाइल र एउटा सेकेन्ड क्वार्टाइल, त फर्स्ट क्वार्टाइल में तो 360 डिग्री प्लस छन्, 360 डिग्री सम्म लिनु छन् है, त्यसलाई छाड्दिने। सेकेन्ड क्वार्टाइल में हेर्नुस् त 90 भन्दा ठूलो 180 भन्दा कति सानो, त यहाँ निर लेख्ने यो साइन 180 माइनस थीटा को मतलब कति डिग्री बुझ्ने 45 डिग्री बुझ्ने, एक्स माइनस तीस इजकल टू यो कति लेख्ने 45, 180 बाट 45 घटाउनुस् कति हुन्छ। अब हेर्नु त यो एक्स माइनस तीस जुन छ नि यो 45 को बराबर हो, एक्स माइनस तीस जुन छ नि यो कति को बराबर हो 135 को बराबर हो, यो दुबई बाट है यो 45 यसलाई साइड चेन्ज गरिदिनुस् यो कति हुन्छ प्लस 30, आई 135 यसलाई साइड चेन्ज गरिदिनुस् प्लस यो कति हुन्छ 30, देयरफोर एक्स को मान यहाँनिर यो कति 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 भयो 75, त्यसपछि एउटा यो कति भयो 165, यसको एन्सर यही हो है। क्वेश्चन नंबर यो 5 है, साइन 3 थीटा प्लस साइन 2 थीटा माइनस साइन थीटा इजकल टू 0, जहाँ यो थीटा को मान कहाँ कति डिग्रीसम लिनु छ 0 डिग्री देखि लिएर कति डिग्रीसम 360 डिग्रीसम के गर्नु छ यो मान लिनु छ है, लेख्ने है साइन 3 थीटा माइनस साइन थीटा प्लस साइन 2 थीटा इजकल टू यो कति 0 है, साइन सी माइनस साइन कति गर्ने डी गर्ने, माइनस हुन्छ भने यो 2 cos c प्लस d / 2 इन्टु साइन c माइनस d / कति हुन्छन 2 हुन्छन है, यसमा यसलाई के गर्नुस् बसाइदिनुस् है, 2 cos c प्लस d हैन त 3 थीटा प्लस यो थीटा / यो कति हुन्छन 2 हुन्छन है, त्यसपछि यो साइन 3 थीटा माइनस यो थीटा / कति हुन्छन 2 प्लस साइन 2 थीटा इजकल टू यो कति हुन्छ 0 हुन्छ नि, 2 cos 4 थीटा / 2 साइन 2 थीटा / कति 2 प्लस साइन 2 थीटा इजकल टू कति भयो 0 भयो है, 2 ले डिवाइड गर्नुस् है, 2 ले डिवाइड गरे भने यो 2 थीटा, 2 ले डिवाइड गरे भने यो कति हुन्छ साइन थीटा प्लस साइन 2 थीटा इजकल टू यो कति 0, साइन 2 थीटा को सूत्र यहाँ के खोल दिन है, साइन 2 थीटा को सूत्र हो 2 साइन थीटा इंटू कॉस थीटा इजकल टू यो कति 0 है, हेन तो यो 2 साइन थीटा र 2 साइन थीटा दुटे में के 2 साइन थीटा यहाँ बट के कम झिक्स, इसमें बाकी कॉस 2 थीटा आ प्लस यो कति cos थीटा इजकल टू यो कति भयो 0 भयो है, एला यसरी लेख्नुस् 2 sin थीटा इजकल टू 0 एला 1 मान दिनुस्, त्यसपछि यो cos 2 थीटा प्लस cos थीटा इजकल टू यो कति 0, एउटालाई समीकरण 1 र एउटालाई समीकरण यो कति गर्दिने 2 गर्ने, लेख्ने समीकरण 1 बाट है, समीकरण 1 छन् 2 sin थीटा इजकल टू यो कति 0, sin थीटा इजकल टू 0 / यो कति भयो 2 भयो है, sin थीटा इजकल टू यो कति डिग्री 0 डिग्री, sin कति कति डिग्री को मान 0 हुन्छ, एउटा 0 डिग्री को मान हुन्छ, एउटा 180 डिग्री को मान, अरे एउटा 360 डिग्री को हैन, यहाँ लेख्दिने साइन 0 डिग्री साइन 180 डिग्री र साइन 360 डिग्री, यानी यो थीटा बराबर एउटा 0 डिग्री एउटा 180 डिग्री र एउटा यो कति 360 डिग्री, फेरि कुन इक्वेसन लिने सेकेन्ड इक्वेसन लिनुस् है, यानी cos 2 थीटा प्लस cos थीटा इजकल टू यो कति 0 है, समीकरण 2 बाट है
कस टू थीटा प्लस कस थीटा इज्कल टू ये कत भो जीरो भाई हेर त रही साइड चेंज करता खेल प्लस यो के हो माइनस हो कि अब यो कस को मान माइनस में एक सौ अस्सी डिग्री माइनस थीटा गए यो मान के में जान माइनस में एक सौ अस्सी में यो नो चेंज हाई हेन तो यो कस कस तो इक्वल भो टू थीटा इज्कल टू एक सौ अस्सी माइनस ये कति भो थीटा इसलिए साइड चेंज कर दिन टू थीटा प्लस थीटा इज्कल टू एक सौ अस्सी डिग्री एड कर दिन थ्री थीटा इज्कल टू एक सौ अस्सी डिग्री थ्री लेस में के करने डिवाइड कर दिने एक सौ अस्सी बाई कति थ्री देयर फोर कति डिग्री भो साठी डिग्री भो तो लेख दिने हेन्स अत थीटा इज्कल टू जीरो डिग्री साठी डिग्री एक सौ अस्सी डिग्री र यो कति डिग्री तीन सौ साठी डिग्री इसको एंसर यही हो है। यो नेक्स्ट क्वेश्चन भाई कस फोर थीटा प्लस कस टू थीटा इज्कल टू कति दिएको छन् जीरो दिएको छन् फेरि थीटा को मान जीरो डिग्री देखि लिएर कति डिग्री सम्म छन् तीन सौ साठी डिग्री सम्म थीटा को भ्यालु के गर्नु छन् पता लगाउनु छन् यो एलाई सी मानदिनुस् एलाई के मानदिनुस् डी मानदिनुस् इसलिए सी रो डी मान दिए यहाँ ये कति हो कस सी आ प्लस कस कति डी तो कस सी प्लस कस डी को सूत्र हो टू कस सी प्लस डी बाई टू इंटू कस सी माइनस डी बाई कति टू हो सूत्र में इसलिए बसाने हाई सूत्र को अगड़ी ये टू छस पच्चीस कस सी प्लस डी यानी फोर थीटा प्लस टू थीटा हाई फोर थीटा प्लस टू थीटा बाई कति टू ते पच्चीस इंटू ये कति कस सी माइनस डी तो यह फोर थीटा माइनस ये कति टू थीटा बाई कति भो टू आइजकल टू ये कति भो जीरो अब इस क्याल्कुलेसन कर फोर र टू एड कर दिनुस सिक्स थीटा बाई ये कति हो टू इस घटाइदिनुस टू थीटा बाई ये टू इज्कल टू ये कति भो जीरो भो हाई टू कस टू ले डिवाइड कर थ्री थीटा टू ले डिवाइड कर कस थीटा इज्कल टू ये कति भो जीरो भो हाई इस इसी लेखदिन टू कस थ्री थीटा इज्कल टू कति जीरो वन कस थीटा इज्कल टू ये जीरो इसलिए कति मानदिन टू मानदिन लेखने समीकरण एक बाट समीकरण एक टू कस थ्री थीटा इज्कल टू जीरो कस थ्री थीटा इज्कल टू जीरो बाई कति टू हाई टू ले डिवाइड कर जीरो कस थ्री थीटा को सूत्र खोलने कस थ्री थीटा को सूत्र कति हो फोर कस क्यू थीटा माइनस थ्री कस थीटा इज्कल टू ये कति जीरो यहाँ बा कति कम झिक्ने कस थीटा कम झिक्नुस् हाई कस थीटा कम झिक्दी है यह फोर कस स्क्वायर थीटा माइनस थ्री इज्कल टू ये कति भो जीरो भो हाई तो इसलिए इसी लेखने हाई पुनः यो कस थीटा बराबर यो जीरो इसलिए समीकरण कति मानदिन तीन मानदिन तेस पच्चीस यो फोर कस स्क्वायर थीटा माइनस थ्री इज्कल टू जीरो इसलिए समीकरण कति मानदिने चार मानदिने एकचोटि लिने यो समीकरण तीन लिनु अथवा समीकरण दुई लिनु दुईटी भ्यालु एउटै छन् है लेख्ने यहाँ यो समीकरण दुई बाट समीकरण दुई छन् कस थीटा इज्कल टू ये कति जीरो कस में कति कति डिग्री को मान जीरो हुन्छन् कस नब्बे डिग्री अरु कस में कति कति डिग्री को मान जीरो हो कस नब्बे डिग्री ते पच्ची कस दुई सौ सत्तर डिग्री अरु यहाँ हेर्नुस् है यो कस कस तो इक्वल छन् तो थीटा इज्कल टू कति नब्बे आस पच्चीस ये कति जीरो ते पच्ची हाई ल ये सेकेंड भो अब यहाँ यह कति लिनु समीकरण यहाँ यह कति लिने समीकरण चार बट समीकरण चार छन् फोर कस स्क्वायर थीटा माइनस थ्री इज्कल टू ये कति जीरो हाई फोर कस स्क्वायर थीटा इज्कल टू
साइड चेंज कर माइनस है ये प्लस हो कस स्क्वायर थीटा स्क्वल टू थ्री बाई कति भो फोर भो हाई स्क्वायर हटा इसको भैल्यू कतिवटा हो दुईटा पोजिटिव निगेटिव रुट अंडर थ्री बाई कति फोर हाई फोर को स्क्वायर रुट निकाल दिन हाई देयर फोर थ्री पूर्ण रूप में हम रुट बाहर निकाल सकते जस्ता तस्ते राख फोर को स्क्वायर रुट ये कति टू एकचोटी पोजिटिव साइन लिख एकचोटी निगेटिव साइन लिने हाई कस थीटा इजकल टू रुट अंडर थ्री बाई कति टू कस कति डिग्री को मान हो तीस डिग्री अरे एउटा यो कति डिग्री को हो एक सौ पचास डिग्री को मान होना ये एक सौ पचास डिग्री प्लस में आउँदैन है यहाँ तो तीस डिग्री भो कस को कुन क्वार्टाइल में यह मान प्लस एउटा फर्स्ट र एउटा फोर्थ में यहाँ लेख्नुस् त यो कस तीन सौ साठी डिग्री माइनस ये कति तीस हो प्लस में यो हाई तो थीटा इजकल टू यो तीस डिग्री आ ते पच्चीस तीन सौ साठ बाट यो तीस घटाउनु त यो कति हुन्छ तीन सौ कति तीस हो ते पच्चीस फेरी लेखने समीकरण यो फेरी लिख एकचोटी पोजिटिव चिन्ह एकचोटी कुन चिन्ह लिने निगेटिव चिन्ह लिदा हाई यहाँ तो कस थीटा इजकल टू माइनस रुट अंडर थ्री बाई कति टू हेर त पोजिटिव में मान तो तीस डिग्री को मान हो रुट अंडर थ्री बाई टू तो तीस डिग्री को विपरीत कति हो एक सौ पचास डिग्री होती डिग्री हो एक सौ पचास डिग्री यानी कस एक सौ पचास डिग्री को मान हम के माइनस रुट अंडर थ्री बाई टू यदि तेरी हमें बुझ्न सकेन इसको तो पोजिटिव मान हम तीस डिग्री हो तो निगेटिव मान कुन क्वार्टाइल में पर्चन तो एटा सेकेंड में पर्चन एटा के पर्चन थर्ड में पर्चन हाई तो इस लेख दिन कस थीटा इजकल टू कस यहाँ हे एक सौ अस्सी माइनस यहाँ ये कति डिग्री पोजिटिव में मान इसको कति डिग्री को हो तीस डिग्री को तेगरी कस एक सौ अस्सी आ प्लस ये कति यानी सेकेंड क्वार्टाइल थर्ड क्वार्टाइल में कस को मान के हो माइनस अब यो घटाई दिनुस यहाँ हे कस थीटा इजकल टू एक सौ अस्सी बाट यो तीस घटाई दिनुस यो कति हो एक सौ पचास एक सौ अस्सी में तीस जोड़ दिनुस यो कति हो दुई सौ दस यानी यो थीटा बराबर यो कति एक सौ पचास आ ते पच्चीस कति भो दुई सौ दस अत हेन्स हेन तो यह थीटा को मान हमें के निकाल नब्बे डिग्री ते पच्चीस कति यो मिलाएर लेख्नुस् यो तीस ते पच्चीस यो नब्बे यो तीस आए ते पच्चीस नब्बे आए नब्बे पच्चीस कति लेख्ने एक सौ पचास पच्चीस कति लेख्ने दुई सौ दस दुई सौ दस पच्चीस दुई सौ सत्तर आ दुई सौ सत्तर पच्चीस कति यो तीन सौ तीस इसको एंसर हम यही हो।